अब malaipani लिएर आयो एउटा नयाँ अट्र्याक्टिभ मल्टी फङ्सनल हाउसहोल्ड राइस बकेट अनबक्सिङ गरेर हेरौँ है त कसरी देखिन्छ भन्यो पिन पनि आउँदो रहेछ यो भित्र पछाडि ह्याङ गर्न पनि इजी हुने भित्रको लागि पिन अभाइलेबल रहेछ बलियो एकदमै यसलाई पनि एकदम हेभी मेटल पनि रहेछ मजाले अट्ने अनि साथै ड्राई फ्रुटहरू पनि राख्न सक्नुहुन्छ किनकि यसमा चाहिँ मोइस्चर लक फर्मुला छ यो चाहिँ मोइस्चर लक गरेर राख्छ ताकि तपाईँको ड्राई फ्रुटहरू कुनै पनि ओसिँदैन यो 6वटा स्ल्याबलाई एडजस्ट गरिएको नै त राख्न नि एकदम सजिलो रहेछ अनि किचनमा यसले अट्र्याक्टिभ लुक पनि दिन्छ अरू भाँडाहरू राख्दा यसमा सामान भरेर राख्दाखेरि किचनमा पनि सो पनि आउँछ यसरी यो 6वटा तपाईँले राख्नुभयो यो चाहिँ ठुलो भाग रहेछ यसमा चामलहरू यसमा दालहरू पल्सहरू राख्दाखेरि एकदम राम्रो देख्छ यो तपाईँले एडजस्टेबल पनि छ अब तपाईँलाई यो राख्न मन लागेन अलिक ठुलो ठुलो कम्पाउन्ड चाहियो बरु 3टा मात्र होस् भन्यो भने तपाईँले चाहिँ एडजस्ट गर्न मिल्यो इच्छा अनुसार सामान राख्न मिल्यो साथसाथै यसमा तपाईँलाई सामान राखेर यो लक गरिदियो मोइस्चर लकहरू बस्दो रहेछ यहाँ सबै कम्पार्टमेन्टमा 6वटा कम्पार्टमेन्ट छ 6वटा सामान मजाले अटाउनु भयो अनि तपाईँलाई राइसहरू राख्न मन छैन भने ड्राई फ्रुटहरू राख्दाखेरि पनि यसमा चाहिँ ओसिँदैन एकदम राम्रो देखिने किचनमा नै राम्रो सुहाउँदो यसको पछाडिको यो दिएको छ यसले मजाले अट्याच गऱ्यो ढिलाहरू लगाएर भित्तामा ह्याङ गर्न पनि मिल्यो तल राख्दा पनि भयो भित्तामा ह्याङ गर्न एकदमै राम्रो